नमस्कार, स्पोर्ट्स राउन्डअप मा स्वागत छ। आज पनि हामी यो साता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा भएका मेन इभेन्टका साथमा उपस्थित भएका छौं। कार्यक्रमलाई सुरु गरौं स्पोर्ट्स अवार्ड 2069 को प्रसंगबाट। 2069 साल नेपाली क्रिकेटले स्वर्णिम वर्षका रूपमा बितायो। इतिहासकै सर्वाधिक सफल वर्षका रूपमा रहेको 2069 सालमा क्रिकेट टोलीले नेपालीहरूको ध्यान आकर्षित गरिरह्यो। यही टोलीका कप्तान पारस खड्का पुरुषतर्फ वर्षको उत्कृष्ट खेलाडी घोषित भए। महिलातर्फको अवार्ड भने कराटेकी गंगा देवीको नाममा रह्यो। क्रिकेटका पारस खड्का र कराटेकी गंगा देवी अधिकारी स्पोर्ट्स अवार्ड 2069 सालको उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार प्रदान गरेको स्पोर्ट्स अवार्ड 2069 मा पारस पुरुष र गंगा महिला तर्फ उत्कृष्ट खेलाडी घोषित भएका हुन्। संयोग नै मान्नुपर्छ, 3 वर्ष अघि पनि पारस र गंगा नै उत्कृष्ट खेलाडी घोषित भएका थिए। पारसले उत्कृष्ट खेलाडीको अवार्ड हात पार्ने क्रममा क्रिकेटकै बसन्त रेग्मी, फुटबलका भरत खवास, कराटेका सुनिल लामा र एथलेटिक्सका तिलक राम थारूलाई पछि पारे। त्यस्तै महिलातर्फ उत्कृष्ट खेलाडी बनेकी गंगाले पौडीकी श्रेया धिताल, फुटबलकी जमुना गुरुङ, उसुकी झरना गुरुङ र फुटबलकी अनु लामालाई पछि पारिन्। गंगा 2 पटक उत्कृष्ट खेलाडीको अवार्ड जित्ने दोस्रो खेलाडी बनिन्। यसअघि तेकान्दुकी सङ्गीना वैद्यले 2053 र 2060 सालमा यो अवार्ड जितेकी थिइन्। पपुलर प्लेयर अफ द इयरको अवार्ड भने उसुकी झरनाको नाममा रह्यो। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा पपुलर प्लेयर अफ द इयर बनेकी झरनाले कुल 105,742 भोटमध्ये 71,806 भोट प्राप्त गरेकी थिइन्। झरनाले पपुलर प्लेयर अफ द इयरको अवार्ड जितेसँगै पोखरेली खेलाडीले ह्याट्रिक गरेका छन्। भलिबल खेलाडीद्वय मन्जु गुरुङ र सिपोरा गुरुङले यो अवार्ड जितिसकेका छन्। यो विधाको मनोनयनमा सामेल अन्य खेलाडीहरूमा क्रिकेटका पारस, पौडीका शिरीष गुरुङ, फुटबलका जगजित श्रेष्ठ र एथलेटिक्सकी केशरी चौधरी रहेका थिए। पौडीका शिरीष, क्रिकेटका आकाश विष्ट, ब्याडमिन्टनका रत्नजित तामाङ र फुटबलकी निरु थापालाई पछ्याउँदै उसुकी चाहना बमजन उत्कृष्ट युवा खेलाडी चुनिँदा गत वर्ष नेपाली क्रिकेटलाई धेरै अन्तर्राष्ट्रिय उपाधि दिलाएका पुग्दु दशानायके उत्कृष्ट प्रशिक्षक बन्न सफल भए। गत वर्ष स्वर्णिम वर्षका रूपमा रहेको क्रिकेट टिमलाई टिम अफ द इयरको अवार्ड प्रदान गरिएको थियो भने नेत्रहीन क्रिकेट सङ्घ नेपाललाई स्पेसल अवार्डबाट सम्मानित गरियो। नेत्रहीन क्रिकेट सङ्घ स्पेसल अवार्ड पाउने दोस्रो संस्था हो। यसअघि पोखराको सहारा क्लबले यो अवार्ड हात पारेको थियो। मञ्चले पारा एथलेटिक तथा क्रिकेटर विक्रम बहादुर राणालाई उत्कृष्ट पारा एथलेटिक अवार्डबाट सम्मानित गर्दा विगत 40 वर्षदेखि निरन्तर नेपाली फुटबलमा योगदान दिइरहेका भीम थापालाई लाइफटाइम अचिभमेन्टबाट सम्मानित गरेको थियो। उत्कृष्ट महिला तथा पुरुष खेलाडी र पपुलर प्लेयर अफ द इयर बन्न सफल क्रमशः पारस, गंगा र झरनाले पुरस्कार स्वरूप मोटरसाइकल प्राप्त गरे। अन्य विजेताहरूले 50,000 प्राप्त गरे। अवार्ड जितिसकेपछि खेलाडीहरूले आफूहरूलाई अझ राम्रो गर्ने जिम्मेवारी थपिएको प्रतिक्रिया दिएका थिए। खुसी लागेको छ, मलाई लाग्छ लास्ट इयर कोही क्रिकेटको नामो निशान थिएन यो अवार्डमा। योपालि क्रिकेटले भनौँ न बितेको 1.5 वर्षमा एकदमै राम्रो गर्दै आएको छ। तर अब हाम्रो लागि भनेको झनै सबभन्दा इम्पोर्टेन्ट वर्ष भनेको अब आउँदैछ भनौँ न। अब क्रिकेट खेल जहाँसम्म पुग्यो त्योभन्दा माथि पुर्याउनको लागि झनै हाम्रो लागि ठुलो चुनौती छ, रेस्पोन्सिबिलिटी छ। हाम्रो तर्फबाट सक्दो प्रयास गर्छु क्रिकेट खेल अझै माथि लानुलाई। अब त विगतको दिनभन्दा धेरै चुनौती छ, होइन? कम्पिटिसनको जमाना आइसकेको छ, होइन? अब नेसनलमा भन्दा पनि इन्टरनेसनल क्षेत्रमा हामीले मेडल ल्याउनु पर्ने हुन्छ। इन्टरनेसनल क्षेत्रमा पनि धेरै राम्रो ट्रेनिङ भइरहेको छ, होइन? त्यसले गर्दा हाम्रो नेपालमा चाहिँ अलिकति ट्रेनिङ लुज भइरहेको छ, है? भनेको टाइममा क्लोज क्याम्प छैन, त्यसले गर्दाखेरि हामी अलिक कमजोरी छौँ। तर त्यसलाई पनि कमजोरीको रूपमा हामी लिँदैनौँ, होइन? हामीले जे जस्तो आफ्नो नेपालमा ट्रेनिङ गरेको छ त्यसलाई चाहिँ हामी त्यहाँ युज गरेर हामी मेडल चाहिँ भित्राउने प्रयास गर्छौँ। अवश्य पनि अब यो अवार्डले गर्दा फेरि यो अफान खेलकुद अन्तर्गत मैले चाहिँ नि अझै खेल खेलेर या यो खेल अन्तर्गतको कमिटीमा बसेर प्रशिक्षक या कुनै तालिम ट्रेनिङको एउटा भाँगा समातेर बस्ने एउटा उत्साह जागेको जस्तो लाग्छ मलाई। यसले एकदमै गाह्रो त हुन्छ, होइन? मलाई अझै थप मैले एकदम कडा मिहिनेत गर्नुपर्ने हुन्छ अब कमिङ टुर्नामेन्टको लागि, होइन? यसले एकदमै मलाई एकदमै के भन्छ एउटा जिम्मेवारी थप दिएको छ भनौँ न। अलरेडी मैले खेल जीवनमा मैले हात घुमाइसकेको छु। वर्ल्ड च्याम्पियनसिप खेल्दा मेरो हात ब्रेक भएको थियो, अनि खेलको लागि देशको लागि त एउटा हात के म पुरै जान दिन पनि तयार छु। यो अवार्ड पाइरहेको छु, मलाई कस्तो लागिरहेको छ भने जुन दृष्टि भए जुन संसार अन्ध भएको जस्तो लागेको थियो, यो अवार्डले चाहिँ मेरो संसार खुलै रहेछ। अझ पनि संसार आफू मात्र होइन अरूको लागि पनि खुला गर्न सक्छु भन्ने मलाई हौसला प्रदान भएको छ। मलाई लाग्छ यो अवार्ड भनेको
मेरो मात्र लागेन सम्पूर्ण अपाङ्ग जगतको लागि पनि एउटा ढोकाको चाहिँ खुला भएको संकेत जस्तो लाग्छ। अवार्डमा सधैं मैदानमा देखिने खेलाडीहरू र्याम्पमा उत्रदा सबैको आकर्षकको केन्द्र बने। त्यस्तै विभिन्न सांगीतिक प्रस्तुति र प्रहसनले स्पोर्ट्स अवार्डलाई झन रोमाञ्चक र विशेष बनाएको थियो। प्रसङ्ग चलिरहँदा गंगालाई यो साता दोहोरो खुसी मिल्यो। गत सोमबार प्रदान गरिएको शहीद दशरथ चन्द मेधावी खेलाडीको सर्वोत्कृष्ट खेलाडीबाट पनि गंगा सम्मानित भइन्। पूर्वाञ्चलकी कराते खेलाडी गंगा देवी अधिकारी सर्वोत्कृष्ट दशरथ चन्द मेधावी खेलाडी 2069 सम्मानित भएकी छन्। शहीद दशरथ चन्दको 111 जन्म जयन्तीको अवसरमा सोमबार दशरथ मेमोरियल ट्रस्टले गंगालाई सर्वोत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। गंगाले गत वर्ष सिङ्गापुर ओपन, हङकङमा भएको एसियन पेसिफिक र बङ्गलादेशको ढाकामा सम्पन्न दक्षिण एसियाली कराते च्याम्पियनसिपमा गरी 3 स्वर्ण पदक जितेकी थिइन्। गंगाले पुरस्कार स्वरूप नगद 15,001 रुपैयाँ प्राप्त गरिन्। त्यसै गरी मध्यमाञ्चलबाट राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का, पश्चिमाञ्चलबाट उसुकी झरना गुरुङ, एथलेटिक्सकी केशरी चौधरी र सुदूरपश्चिमाञ्चलबाट फुटबलकी चन्द्र भण्डारीलाई उत्कृष्ट खेलाडीबाट सम्मान गरिएको छ। पारसको नेतृत्वमा 2069 सालमा नेपाल डिभिजन 3 च्याम्पियन, एसिसी ट्रफीको संयुक्त विजेता र T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको थियो भने केसरीले 3 राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। त्यस्तै अर्की उत्कृष्ट खेलाडी झरनाले भियतनाममा भएको एसियन च्याम्पियनसिपमा नेपालका लागि कांस्य पदक जित्दै पदकको खडेरी टारेकी थिइन्। चन्द्र भने श्रीलङ्कामा सम्पन्न महिला साफ फुटबल च्याम्पियनसिपमा नेपाल उपविजेता हुँदाकी महत्त्वपूर्ण सदस्य हुन्। उत्कृष्ट सबै खेलाडीले नगद 10,001 रुपैयाँ प्राप्त गरेका छन्। आउँदो वर्षदेखि भने प्रत्येक विकास क्षेत्रबाट 1-1 जना र सर्वोत्कृष्ट खेलाडी गरी 6 जनालाई मेधावी खेलाडी पुरस्कार प्रदान गरिने ट्रस्टले जानकारी दिएको छ। अब उसुको प्रसङ्गलाई जोडौँ। 7 स्वर्ण, 5 रजत र 1 काँस्य जित 9 राष्ट्रिय उसु प्रतियोगिताको च्याम्पियन बन्यो। प्रतियोगिताको 700 तर्फ पुरुष महिलामा भोजपुरकी शर्मिला राई उत्कृष्ट खेलाडी घोषित भए। त्यस्तै थाउलुको पुरुषमा 7 स्वर्णधारी सिन्धुपाल्चोक काङबाबु लामा र महिलामा भक्तपुरकी सुस्मिता तामाङ उत्कृष्ट बने। 7 स्वर्ण, 5 रजत र 1 काँस्य जित्दै काठमाडौँ 9 राष्ट्रिय उसु प्रतियोगिताको च्याम्पियन बन्यो। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सोमबार सम्पन्न फाइनलमा थप 1 स्वर्ण जित्दै काठमाडौँ टिम च्याम्पियन बन्न सफल भएको हो। प्रतियोगिताको 700 तर्फ पुरुषमा कञ्चनपुरका अमर सुनार र महिलामा भोजपुरकी शर्मिला राई उत्कृष्ट खेलाडी घोषित भए। थाउलुको पुरुषमा 7 स्वर्णधारी सिन्धुपाल्चोकका आङबाबु लामा पुर्की सुस्मिता तामाङ उत्कृष्ट खेलाडी चुनिए। प्रतियोगिताको अन्तिम सोमबार 11 साफी स्वर्ण विजेता विनिता महर्जनले थाई चिसियन तर्फ काठमाडौँ 7 स्वर्ण दिलाएकी थिइन्। त्यस्तै पुरुष तर्फको थाउलो ताउछुमा ललितपुरका निराजन आले मगरले स्वर्ण पदक प्राप्त गरे। भक्तपुरकी सुस्मिता तामाङले चियानसुको स्वर्ण आफ्नो नाममा लेखाइन्। प्रतियोगिताको 700 तर्फ अन्तिम दिन 4 स्वर्णको छिनोफानो भएको थियो। 48 केजी तौल समूहमा उदयपुरका अशोक खालिङले स्वर्ण जित्दा 52 केजी तौल समूहमा विभागीय टोली नेपाल आर्मीका राजकुमार राईले स्वर्ण हात पारे। त्यस्तै 56 केजी तौल समूहको स्वर्ण कञ्चनपुरका अमर सुनवारको नाममा जाँदा 85 केजीमा सिन्धुपाल्चोकका रमेश तामाङले स्वर्ण जिते। 60 केजीमा सशस्त्र प्रहरी एपिएफका मङ्गल प्रसाद थारूले बाजी मारे। 700 पुरुषतर्फ 65 केजीमा सिन्धुपाल्चोकका सोमवीर तामाङ पहिलो भए। त्यस्तै 70 केजीमा आर्मीका चित्रसिंह ठकुरीले सिन्धुपाल्चोकका राजु श्रेष्ठलाई हराउँदै पहिलो स्थान हात पारे। 75 केजीमा काठमाडौँका पुरुषोत्तम रिजालले स्वर्ण चुमे। 700 महिला 48 केजीमा भोजपुरकी शर्मिला राईले, 52 केजीमा आर्मीकी जुनी राईले, 56 केजीमा कास्की झरना गुरुङले, 50 केजीमा एपिएफकी चाहना बम्जन लामाले तथा 65 केजीमा सुर्खेतकी निलम रमजालीले स्वर्ण जिते। थाउलुको पुरुषतर्फ ललितपुरका निराजन आले मगर, महिला थाइसी चेनमा 7 स्वर्ण विजेता विनिता महर्जन, पुरुष तुइरिन सेट स्पाइरिङमा विजय सिन्जाली मगर, विजय लामा र दोर्जे लामा सम्मिलित काठमाडौँ टोलीले स्वर्ण जित्यो। यसैबीच काठमाडौँकी विद्या महर्जनले राष्ट्रिय प्रतियोगितामा लगातार 5 स्वर्ण जित्ने पहिलो खेलाडीको कीर्तिमान बनाइन्। 9 राष्ट्रिय उसु प्रतियोगितामा महिलाको थाउलुतर्फ नानछुवानको नानतावामा स्वर्ण जित्दै महर्जनले कीर्तिमान रचेकी हुन्। यसअघि आङबाबु लामा, नवराज गुरुङ र विकास गुरुङले लगातार 4-4 स्वर्ण जितेका थिए। उसु सङ्घको आयोजनामा 4 दिनसम्म चलेको प्रतियोगितामा 39 जिल्लाका 245 खेलाडीले 36 स्वर्ण, 36 रजत र 50 काँस्यका लागि प्रतिस्पर्धा गरेका थिए। पौडी
गायिकी श्रेया धितालले 50 मिटर बटरफ्लाईमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। दक्षिण कोरियामा जारी चौथो एसियाली इन्डोर तथा मार्शल आर्ट्समा श्रेयाले आफ्नै नाममा रहेको पुरानो कीर्तिमानमा सुधार गरेकी हुन्। 16 पल्सको सुधार गर्दै श्रेयाले निर्धारित दूरी 34.53 पुरा गरेकी थिइन्। उनको पुरानो कीर्तिमान भने 34.69 थियो। हामीसँग अझै अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग बाँकी नै छन्, तर यो छोटो ब्रेकपछि।